इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। समान आकारका र क्षमताका दुई मुलुक बीच समानताका आधारमा सन्धि सम्झौता हुन सक्छ। असमान क्षमताका दुई देश बीच समान प्रकृतिको सन्धि गर्नु असमान व्यवहार हो। एकातिर विशाल भारत, अर्कोतिर सानो आकारको हाम्रो नेपाल। यी दुई देश बीचको सन्धि हेर्ने हो भने अनौठो लाग्छ। दुई देशका नागरिक एक अर्काको देशमा निर्बाध जान आउन पाउने, बस्न पाउने, भिसा पासपोर्ट नचाहिने जस्ता प्रावधान भएको सन्धि 1950 मा भएको थियो। नेपालका लागि काउचो भएर बसेको 1950 को सन्धिले नेपाल र नेपालीलाई कहिल्यै पनि कुनै सुख दिएन, सधैँ दुःख मात्रै। नेपालका लागि दुर्भाग्य बनेको 1950 को सन्धि संशोधन गरौँ भन्दा भारत पटक्कै मान्दैन, टेर्दैन। नेपालले भने अनुसार सन्धि संशोधन हुने हो भने नेपाललाई सजिलो हुन्छ, त्यो भारत चाहँदैन। लिम्पिया धुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ, किनभने सत्यमेव जयते। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? दर्शकहरू, आज हामी तपाईहरूलाई नेपाल र भारत बीच भएको एउटा असमान सन्धिका बारेमा महत्त्वपूर्ण जानकारी दिँदैछौँ। सन् 1950 मा नेपाल र भारत बीच भएको शान्ति तथा मैत्री सन्धि, जुन नेपालमा 1950 को सन्धिको नामले बढी बदनाम छ। यो सन्धि तत्कालीन राणा शासकहरूले आफ्नो सत्ता टिकाउन भारतसँग गरेका थिए अनि प्रजातन्त्रवादीहरूले भारतकै आड भरोसामा तिनै राणाहरूलाई हटाउनु पर्छ भन्ने ठानेर विरोध गर्न सकेका थिएनन्। यही असमान सन्धि खारेज गर्नुपर्छ भन्ने नारा बोकेर जनता उचालेर माओवादीहरूले पनि 17,000 नेपालीलाई बलि देवीमा चढाएर आफ्नो सत्ता यात्रा गरेका थिए। यहाँ कस्तो छ भनेदेखि प्रभु चाहिँ हाम्रो 50 को प्रभु त राजा थिए, तर यी प्रजातन्त्रवादीहरू र कम्युनिस्ट भन्नेको प्रभु त भारतै छ। त चाहे त्यो पहिलेको प्रजातन्त्रवादी भन्नुहोस् चाहे पछिका माओवादीहरूले भन्नुहोस्, दुईटै सन्धि ती गरेर आएको। पहिले दिल्ली सम्झौता पनि ती भएको, पछिको माओवादीसँगको सम्झौता ती भएको। अब त्यसको प्रभाव त यहाँ पर्छ तिनीहरूलाई, क्या कीजिए क्या नहीं कीजिए भनेर। अनि ढिलो गर्ने नगर्ने, दायाँ बायाँ गर्ने, अलिक म्याप पनि के निस्क्यो भने भन्नुहुन्छ नि त भाइ सब। यी सब जालजेल हुँदैन कुराहरू चाहिँ, यस्ता जालजेल हुँदैन, नमन ठान्नुहोस्। 1950 को यो सन्धिका कारण नेपाललाई भारतका कारण कदम कदममा गाह्रो पर्ने गर्छ। सन्धि पुनरावलोकन गर्नुपर्ने नेपालको आवाजलाई भारतले सधैँ टार्दै आएको छ। बल्ल तल्ल सन्धि सम्झौताहरू पुनरावलोकनका लागि एउटा प्रबुद्ध समूह गठन गरियो। त्यो समूहले लामो अध्ययन र छलफल पछि प्रतिवेदन पनि तयार गरेको छ। प्रतिवेदनमा भए बमोजिम सन्धि पुनरावलोकन गर्नु पर्ला भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी प्रतिवेदन नै बुझ्न मान्दैनन्। समय छैन भन्दै प्रतिवेदन थन्क्याएर नेपाललाई सधैँ अल्मल्याइरहने नीतिमा कथित ऋषिमन भएका मोदीले पनि पुरानै रवैया देखाइरहेका छन्। 1950 को सन्धिमा त्यस्ता तमाम शर्तहरू छन् जो एक स्वतन्त्र राष्ट्रको रूपमा रहेको नेपालका लागि शोभायमान छैनन्। यो सन्धिको एउटा धारामा भएको शर्त राजा महेन्द्रले भारतलाई ठाडै चुनौती दिँदै अस्वीकार गरेर नेपालमा कानुन बनाए, जुन कानुनले नेपालमा अचल सम्पत्ति किन्न र नेपालको सरकारी सेवामा भारतीयलाई प्रवेश निषेध गरिदियो। नेपालमा राजा महेन्द्रको दूरदर्शिता र साहस मन नपराउनेहरूले उनलाई विभिन्न आरोप लगाएर शराब्दै पनि आएका छन्। सुवर्ण सन्धिको नक्सा एउटा छ, विजय नक्सा आएको छ, पछि सिंहदरबारमा अनि अफिसमा पनि आएकै नक्सा आयो भन्ने हल्ला भएन, छापे नि अखबारहरूले पनि। त्यो के हो त? किन कसले गर्छ काम? किन हेर्दैन त मन्त्रीले? अब दोष आउँछ महेन्द्रलाई। महेन्द्र त काम केही पनि होइन। महेन्द्र त नेहरूलाई जसलाई उनले मान्थे पनि, नेहरूले पनि महेन्द्रलाई माया गर्थे, यिनले पनि उनलाई सम्मानै गर्थे, नगर्ने होइन।
जवाहरलाल नेहरू त्यो बिरामी मान्छे एयरपोर्टमा महेन्द्र लिन आफै जान्थ्यो दिल्ली। तर राजा महेन्द्रले गरेका केही काम सम्झिने हो भने नेपालको राजनीतिमा पृथ्वीनारायण शाह र जङ्गबहादुर राणापछि गतिलो कोही राजनीतिज्ञ थियो भने राजा महेन्द्र नै थिए। सन् 1950 को सन्धिको धारा 7 मा लेखिएको छ, नेपाल र भारत दुवै देशका सरकारहरू समान आधारमा एक अर्को देशका नागरिकहरूलाई आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोग चलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिर गर्ने र यस्तै प्रकारका अन्य विशेष अधिकारहरू प्रदान गर्न स्वीकृति प्रदान गर्दछ। यो बुदाको अर्थ के हो भने नेपालले नेपाली नागरिकलाई झैं भारतीय नागरिकलाई पनि नेपालमा सबै जसो क्षेत्रमा समान अधिकार दिनुपर्छ, तर नेपाली नागरिकले झैं भारतीयले पनि नेपालमा विशेष अधिकार पाउनुपर्छ। यस्तै अधिकार भारतमा पनि नेपालीलाई प्रदान गरिने भन्ने अर्थ यो धारामा देखिन्छ। सन्धिको यो बुदालाई राजा महेन्द्रले अस्वीकार गरिदिए। उनले नेपालमा अचल सम्पत्ति किन्न र सरकारी सेवामा प्रवेशका लागि पनि नेपाली नै हुनुपर्ने शर्त सहितका कानुन ल्याए। राजा महेन्द्रले लागू गरेको कानुनका कारण भारतीयले नेपालमा अचल सम्पत्ति किन्न पाउँदैनन्, नेपालको सरकारी सेवामा प्रवेश पनि पाउँदैनन्। सन्धि विपरीत नेपालले कानुन बनाएपछि भारतले यसबारे राजा महेन्द्रलाई प्रश्न गरेको थियो। जवाबमा राजा महेन्द्रले भनिदिए, भारत एक विशाल तलाउ हो, यो तलाउका अगाडि नेपाल सानो कचौराको पानी मात्रै हो। यदि सन्धि हुबहु लागू गर्ने हो भने तलाउको पानी कचौरामा आउँछ र कचौराको अस्तित्व समाप्त हुन्छ। राजा महेन्द्रको जवाफपछि भारत पनि केही बोल्न सकेन। एक प्रकारले भन्ने हो भने 1950 को यो विवादास्पद सन्धि अवज्ञा हुँदै आयो। ब्रिटिसको पालामा हामीले महाकाली पाएको होइन, त्यसको उद्गम स्थल अर्थात् मूल खुट्टिनु पर्थ्यो त्यसै बेला। र त्यो महाकालीमा तलको एरिया चाहिँ जङ्गबहादुरले फिर्ता लियो, कञ्चनपुरको एरिया। तर डडेलधुराको र बजबेडको एरिया त पहिलेदेखि नै थियो हामीसँग। यस कारण त्यो पहाडी बेल्ट त पहिलेदेखि नै थियो नि। त्यो पहाडी बेल्ट त पहिलेदेखि नै थियो भनेदेखि त्यो त क्लियरै छ नि। त्यो सुवर्ण सन्धिमा जुन ठाउँमा महाकालीको खोला देखाएको छ त्यही खोला महाकाली हो। पछि कसैले भनेर दायाँ बायाँ हुँदैन। लिने कुरा बेग्लै कुरा भयो। उयो एउटा बाख्रा र बाघको कुरा छ नि, तेरो बाबुले पानी बिगाऱ्यो भनेर खाइदियो भन्छ नि। तैँले नभए तेरो बाबुले बिगारेको थियो। त्यस कारण बलियोले जे भन्ने हुन्छ भने बेग्लै कुरा भयो। होइन भनेदेखि चाहिँ त्यो त्यहाँ जे लेखाएको छ त्यही गर्छ पकाउनुहोस्। अब बाँकी म्याप स्याप लटर पटर कुरा बेको फाल्तु कुरा हो। र अहिले महाकालीको कुरा गर्नु, लिपुले कुरा गर्नु त्यो पनि बेकार कुरा हो। झगडा जग्गाको होइन, झगडा सिमानाको हो। राजा महेन्द्रले बुद्धि नपुर्याएको भए आज नेपालको परिदृश्य फरक हुने थियो। एक स्वतन्त्र मुलुकका रूपमा नेपाललाई बचाइ राख्न राजा महेन्द्रले खेलेको भूमिका मन नपराउनेहरू नेपालमा धेरै छन्। भारतकै दाना पानीमा बाँचेकाहरूले राजा महेन्द्रलाई निन्द्रामा पनि सराप्नुको चुरो कुरा यही हो भनेर चर्चा हुँदै आएको छ। खुला सिमाना छ। यस्तो छिमेकीलाई हामीहरूले ठाम दियौँ भन्दामा चाहिँ देशबेच भन्न पाइँदैन। तर महाकालीको चाहिँ खोला चाहिँ यो होइन यो हो भनेर भन्ने को हो? त्यो नेहरू महेन्द्र त होइन होला। त्यो बिजीको समुदाय गर्ने को हो? काङ्ग्रेसको होइन। त्यो हाम्रो गिरिजाबाबुको पालामा हुने त्यो हाम्रो आएको चाहिँ गजबाको शेरबहादुरजी ऊ त महाकालीकै मान्छे हो नि। उसलाई त नजिकै थाहा छ। 1950 को सन्धि यस मानेमा मात्रै असमान र नेपाललाई तल पार्ने खालको छैन। यो सन्धिमा नेपालका तर्फबाट तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रदेव प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। यो सन्धि असमान छ भन्ने सबैलाई थाहा भएकै कुरा हो। नेपालमा भने यो असमान सन्धि खारेज वा संशोधनको नाममा नेपालका राजनीतिक दल र नेताहरूले राजनीतिको खेती गरे। नेपाली नेताको स्वभाव देखेर भारतले पनि नेपाललाई अल्झाइरह्यो। केही विद्वानहरू भन्छन् कि 1950 को सन्धिले नेपाल स्वतन्त्र देश हो भन्ने पहिचान दिएको छ। यस्तै कुतर्क दिने अनि विदेशीकै गुलामीलाई जीवनको उपहार ठान्नेहरूका कारण हामीले दुःख पाएका हौँ। विश्वमा स्वतन्त्र भनिएका 20 मात्रै देश हुँदा पनि नेपाल अस्तित्वमा थियो। अहिलेको भारत, पाकिस्तान, बङ्गलादेश, बर्मादेखि सूर्यास्त नहुने जति ठाउँमा अङ्ग्रेजहरूको राज हुँदा पनि नेपाल स्वतन्त्र देश थियो। यो तथ्य भुल्ने र बैरीहरूकै भक्ति गान गाइरहनेहरू एकपछि अर्को गर्दै नाङ्गे झार हुँदैछन्। थप चर्चा गर्नेछौँ ब्रेकपछि।
बङ्गलादेशको सीमामा अलिकति पनि गिद्दी नजर लगाउन खोज्दा बङ्गलादेशी सेनाले भारतीय सेनामाथि गोली बर्साउँथे। यही कारण भारत बङ्गलादेशसँगको सीमा विवाद सुल्झाउन बाध्य भयो। बङ्गलादेश नेपाल जस्तै भूपरिवेष्टित छैन। बङ्गलादेश समुद्रसँग जोडिन्छ। त्यसमाथि बङ्गलादेशको जनसङ्ख्या पनि 16 करोड भन्दा बढी छ, जुन भारतका लागि ठुलो बजार हो। यही भएर भारत बङ्गलादेशसँग लच्कियो। चीनसँग कुनै पनि कुरामा प्रतिस्पर्धा गर्न सक्दैन अनि चीनको आरिस पनि गर्छ ऊ आफै। अमेरिकाको गुलामी गर्छ, तर नेपाल, भुटान, श्रीलङ्का जस्ता देशहरूमाथि थिचोमिचो गर्न खोज्छ। सीमाकै कुरा गर्दा भारतले कि सुगौली सन्धि मानेर कालापानीबाट सेना हटाओस्, यदि सुगौली सन्धि नमान्ने हो भने सो सन्धि अघिको नेपालको सीमाबारे ध्यान दियोस्। नेपाल र अंग्रेज बीच 2 वर्षसम्म चलेको युद्धमा नेपाल पराजित भएपछि सन् 1816 मा इस्ट इन्डिया कम्पनी र नेपाल बीच सुगौली सन्धि भएको थियो। त्यो सन्धिले नेपालले ठूलो भूभाग गुमाउनु परेको थियो। महाकाली पश्चिमको भूभाग र पूर्वमा मेची पूर्वको भूभाग नेपालले सोही घटनापछि गुमाएको थियो। दक्षिणतर्फ पनि धेरै जिल्ला नेपालले इस्ट इन्डिया कम्पनीलाई बुझाएको थियो। अहिले भारतसँग भइरहेको विवाद चाहिँ महाकाली नदीदेखि पूर्वतर्फ रहेको कालापानी क्षेत्र हो, जुन नेपालको भूभागभित्र पर्ने सुगौली सन्धिले नै स्पष्ट पार्छ। सुगौली सन्धिमा 9 वटा बुदा छन्। कालापानी क्षेत्रको दाबी पेश गर्न धारा 5 नै काफी छ। The Kali on the east has its true source in the Kuti Yangtze. What we have been talking about is Kali and Kuti Yangtze river is the same and the main source. This is what we are talking about these days, and we are claiming true source in the Kuti Yangtze. This is what it is written here, Kuti Yangtze, which after the infall of the Kalapani takes the name of Kali river. A stream coming from Lipu, makes junction or confluence meeting point, the Kali river's meeting point, which is Kuti Yangtze. This document describes. Now, to make the map clear, I would explain where this is Kali river, this is Kuti, and around this area is clearly known as Kuti Yangtze. Kuti Yangtze, I have been trying to explain the meaning of that. Kali and Kuti Yangtze is the same name translated into local language. Ku is Kali, Kalo, black, and T is river. सुगौली सन्धिको धारा 5 मा लेखिएको छ, काली नदी भन्दा पश्चिम तर्फका सम्पूर्ण भूभागमाथिको आफ्नो दाबीलाई आफ्नो प्रतिनिधि वा आफ्ना सन्तानहरूको तर्फबाट सदाका लागि निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। So this is what it is. And from Limpiadhura or Zolingkang Himalaya mountain regions, this starts, the river starts. This is Kali, and also it is known as Kuti Yangtze. I think this makes clearer our friends from India, our friends from China, and our friends from Nepal and the authorities. They are clear, and we again and again we thank you for those experts who have kept properly the archival material. We request that misinterpretation must be stopped. The term used in this document, understanding of the researchers, understanding of technical experts of that time, they were confirmed that the true source, our main source of Kali river flowing from Limpiadhura. यो बुदाबाट के बुझ्नुपर्छ भने सुगौली सन्धिमा नेपालले महाकाली नदी पश्चिमको भूभाग छोडेको हो, महाकाली नदी छाडेको होइन। महाकाली नदी साझा नदी पनि होइन र नेपालका नेताहरूले भारतसँग सन्धि सम्झौता गर्दा नदी साझा, पानी आधा आधा भनेर राष्ट्रघात गरेका छन्। न महाकाली नदी साझा हो, न महाकाली नदीको पानी आधा आधा नै हुन्छ। पुर्खाले खुडा तरबारले आर्जेको भूमिमाथि पछिल्ला नेपालका शासकहरूले गद्दारी गरेको देखिन्छ। भारतसँग भएका कतिपय सन्धि सम्झौतामा
महाकाली नदीलाई साझा नदी बनाइदिने, कहिले सीमा नदी बनाइदिने दृष्टता नेपालका नेताले गरे। अब यो महाकाली खोला चाहिँ जहाँसम्म कालापानीको तल्लो भाग छ त्यहाँसम्म झडा पनि छैन अहिले पनि। जब कालापानी सुरु हुन्छ र खोला यसको बाङ्गो भएर जान्छ त्यहाँ काली नदी भन्ने जो लेखा छ, त्यो काली नदी भन्ने चाहिँ महाकालीको अङ्ग हो। र अब रह्यो फेरि महाकाली के हो त भन्ने कुरा चाहिँ महाकालीको बारेमा दुईवटा इम्पोर्टेन्ट सन्धि हाम्रो इन्डियासँग भइसकेको छ। एउटा चाहिँ ब्रिटिसकै पालामा त्यो बाँधको लागि, जो ब्रिटिसले बनाएको बाँध हो होइन, त्यो महाकालीमा बाँधेको बाँध हो। अर्को बिजुलीको लागि जो पञ्चायत व्यवस्थाको अलिक अन्ततिर जस्तोमा र खास गरी यो गिर्जाबाबुहरू आएपछि भएको छ महाकाली सन्धि, जसमा यिनीहरूले बिजुली निकालेर देशै उज्यालो पार्छौँ भनेर धागा यहाँ थिए। त अब दुईवटा सन्धिमा त त्यो एरियाको खोलामा त क्लियर होला नि त, किनकि बाँधमा पनि र बिजुलीलाई पनि पानीको स्रोत के हो, कहाँबाट आउँछ भनेको प्रश्न खुलाउनुपर्छ। भनेपछि महाकाली खोलालाई या महाकाली नदीलाई रम्य देखाएको होला। तर बीचमा जसले जेसुकै गरून्, नेपालको सिमाना सुगौली सन्धिबाट कायम भएको मान्न भारतलाई पनि कर लाग्छ। सन्धि अनुसार महाकाली पश्चिम भारत हो, महाकाली नदी नेपालको हो। महाकाली नदीको उद्गम लिम्पियाधुरा नै हो भन्ने कुरा भारतकै पुराना नक्सामा पनि उल्लेख छ। त्यसबाहेक बेलायतदेखि नेपालका पुराना नक्साहरूमा पनि कालापानी क्षेत्र नेपालको हो भन्ने प्रमाणित हुन्छ। भारत आफ्नो सेना र सामरिक शक्तिका आधारमा नेपालको जमिन कब्जा गरिरहेको छ। भारतसँग कुनै तथ्य प्रमाण छैन जसले यो क्षेत्र उसको प्रमाणित गर्न सकोस्। पहिलो कुरा त यो भूभाग भन्दा नि हाम्रो आँखा चाहिँ भूभागमा छ, जग्गैमा छ। बुझ्नुभयो नि, जग्गा सिमाना होइन, सिमाना महाकाली हो होइन। कालापानी लिपियाधुरा भनेर एक लम्बा तार किन तान्ने? पश्चिमको सिमाना महाकाली भएछ होइन। अब यो महाकाली कुन हो त्यो चिन्नु पर्यो। त्योभन्दा पूर्वको भूभाग नेपालको भएछ सन्धिमा पनि, सुगौल सन्धिमा मूल त त्यही हो। अब यसरी भएपछि त सिमाना त काली नदी भयो नि त हाम्रो। त्यस कारणले महाकाली कुन हो त्यो कुरा महत्त्वपूर्ण हो। भारतले त महाकाली नदीको मुहान भनेर अर्कै एउटा खहरे खोलालाई देखाएको छ। त्यही खोलाको छेउमा कालीको मन्दिर बनाएको छ। नक्कली मन्दिर बनाउने, नक्कली दाबी पेश गर्ने काम भारतले गर्दै आएको छ। भारतको यो दरिद्र व्यवहारले कालापानी क्षेत्र उसले अझै केही समय आफ्नो कब्जामा राख्न त सक्ला, तर धेरै सक्दैन, किनभने कुनै न कुनै बेला भारतले आफ्नो दाबी छाड्नै पर्छ। अहिले फेरि कुरा के बात छ भने कालापानीको पूर्वपट्टि एउटा सानो खोला छ। त्यो खोला अहिले पछि बनाएको वास्तवमा। त्यहाँ एउटा सानो मन्दिर पनि बनाइदिएको छ, हिन्दूलाई मन्दिर चाहिन्छ भनेर। अब त्यो मन्दिर केही पुरानो भएको भएदेखि त पहिलेदेखि चाहिँ पूजा हुन्थ्यो नि, किन हिन्दू राज्यमा पूजा नभएको मन्दिर कोही पनि छैन। बैतडीमा महात्मा सिंहले बनाएको मन्दिरको धुमधाम पूजा छ अहिले त्यो खोला छेउमा। क्या त्यो भनेदेखि यो काली त पुरानो हुन्थ्यो नि। डोटीको छेउमा मन्दिर त्यो पनि थुप्रै हुन्छ पूजा हुन्छ। त्यही डुवालुवाको छेउको डोटीमा डुवालुवा छेउको है त्यो गाउँलाई भन्ने यो काली नदी भन्नु र त्यहाँबाट एउटा खोल्सालाई चाहिँ तेरो एरिया हो भन्नु चाहिँ यो जालजेल कुरा हो चाहिँ, बुझ्नु भएन। भारतमा नरेन्द्र मोदी सत्तामा आइसकेपछि सीमा विस्तार गर्ने नीति लिएको छ, जस अनुसार स्वतन्त्र देश कश्मीरको भूभाग भारतले हडपेको छ। सबै देशको अस्तित्व स्वीकार गर्नुपर्छ भन्ने महात्मा गान्धीलाई तिरस्कार गर्ने र वल्लभ भाइ पटेललाई स्वीकार गर्ने नीति भारतको छ। त्यही भएर भारतमा वल्लभ भाइ पटेलको संसारकै अग्लो प्रतिमा ठड्याइएको छ। भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणमा आउँदा ऋषिमनको चर्चा गरेका थिए। वचनमा ऋषिमन भए पनि भारतीय प्रधानमन्त्री विस्तारवादी र छिमेकी पिरोल्ने नेताका रूपमा चर्चित भएका छन्। भूकम्पले थिलथिलो भएको देशमा नाकाबन्दीको उपहार दिने मोदी बेला बेला आफ्नो पाप पखाल्न पशुपतिनाथ आइपुग्छन्। मुखमा राम राम बगलीमा छुरा। छिमेकमा रहेको सानो देशमाथि ठुलो भनिएको देशले गर्ने व्यवहार यस्तै हुन्छ।
भारतमा जन जनले भन्छन् मेरा भारत महान। भारत कति महान छ त्यो अनुभूति कम्तीमा उसका छिमेकीहरूले पनि थाहा पाए अझै कति राम्रो हुन्थ्यो होला। महान भनिएको देशले छिमेकी माथि थिचोमिचो गर्छन् र। थप प्रसङ्ग सहित आउँछौँ दर्शकवृन्द ब्रेकपछि। भारतका बुद्धिजीवीहरू सन्त दार्शनिकहरूको भेलामा भन्ने गरिन्छ यो भूमि प्राचीन ऋषि मुनिहरूको हो। यो देशमा भगवान राम कृष्णको पनि जन्म भएको थियो। हिन्दू सभ्यताको उद्गम पनि यही भूमिमा भएको थियो। वेद पुराणको सिर्जना यही भूमिमा गरिएको थियो। विश्वलाई गणितमा शून्य उपहार पनि भारतले नै दिएको थियो। तर किन हो किन हामी नेपालीलाई कहिल्यै पनि भारत गर्विलो इतिहासले छुनै सकेन। भारतमा कृष्णको जन्म भयो कि कंसको? हामी सधैँ दुविधामै परिरह्यौँ र अहिले पनि। इन्डियाले कालापानी क्षेत्रलाई समेटेर नक्सा जारी गर्दा, सडक निर्माण गरेर उद्घाटन गर्दा र त्यसअघि चीनसँग लिपुलेख प्रयोग गर्ने सम्झौता गर्दा चुइक्क नबोल्ने केही नेताहरू अहिले नेपालले आफ्नो नक्सा जारी गर्दा चिन्तामा डुब्न थालेका छन्। इन्डियाले बल मिच्याइ गर्दा थाहा नपाए झैँ गर्नेहरू यति बेला नेपाल सरकारलाई न्वारनदेखिको बल निकालेर गाली गर्दै भनिरहेका छन् भारतलाई नसोधी किन नेपालले नक्सा जारी गरेको। केपी ओलीले नेपाल र भारत बीचको सम्बन्धलाई उत्तेजनामा ल्याए, नेपालले कूटनीतिक व्यवहार गर्न जानेन आदि आदि भन्दै भन्दै नेपालले अहिले नक्सा मात्रै जारी गरेको हो। हाम्रो भूमि अहिले पनि इन्डियाकै कब्जामा छ। नेपालको कालापानीमा वर्षौंदेखि इन्डियन सेना बसोबास गर्दै आएको छ। कालापानी क्षेत्रबाट इन्डियन सेना मुक्त गरेर त्यहाँ नेपाली सेना नराख्दासम्म हालको नक्सा जारी हुनुले तात्विक भिन्नता राख्दैन। तर यो देशमा विदेशीको हन्डी खाएर नेपालको पूर्ण नक्साबाट कालापानी क्षेत्र हटाएर नक्कली नक्सा जारी गराउने त्यो बेलाका प्रशासक नेता र मन्त्रीहरूको खाता एकपटक खोल्नै पर्ने भएको छ। साधारण मान्छेहरूको लाउरे प्रवृत्ति छ। लाउरे प्रवृत्ति भने के भने अर्का देशमा गएर जारी खाने अनि पैसाको बलमा धनी भएर जे बोलेको हुन्छ भनेर हान्ने। पोलिटिसियन पनि त्यही हुन्। के मान्छे प्रधानमन्त्री र मन्त्री भए हेर्नुहोस्, चाहे त्यो राजा ढाप दिएर होस् चाहे अर्को ढाप दिएर होस्, अनि त्यहाँ माथि गएर जे बोलेको हुन्छ हुँदैन नि त। पञ्चायत सुरु हुँदै गर्दासम्म कालापानी क्षेत्र समेत जुच्चो सहितको नक्सा नेपालमा प्रचलनमा थियो। त्यसबीच कुन कुन व्यक्तिले कसको इसारामा कालापानी क्षेत्र हटाएर नयाँ नक्सा जारी गरेर देशद्रोह गरेका थिए यसको हिसाब अब खोजिनु पर्छ। 2-4 करोड भ्रष्टाचार गर्नेलाई माफ दिन सकिएला, मान्छे नै मार्नेलाई पनि माफ दिन सकिएला, तर देशद्रोहीलाई माफी हुँदैन। त्यस्ता देशद्रोहीको मृत्यु नै भइसकेको रहेछ भने पनि त्यस्तालाई चिहानबाट उधिनेर भए पनि सजाय सुनाइनु पर्छ। विश्वमा कतिपय त्यस्ता देशहरू पनि छन् जहाँ अपराधीको मृत्यु भइसक्दा पनि सुलीमा झुन्ड्याइन्छ। देशद्रोहीका लागि नेपालमा पनि यस्तै कानुन र सजायको आवश्यकता छ। केही समय अघि नापी विभागका एक अधिकारीले भनेका थिए यो विभागमा काम गर्नेहरूलाई विदेशी एजेन्टबाट जोगिन गाह्रो छ। अर्थात् नापी विभागका अधिकारीलाई समेत प्रभावमा राखेर अरूको देशको भूमि आफ्नो देशमा पार्ने गिरोह सक्रिय हुँदो रहेछ भन्ने यसबाट स्पष्ट हुन्छ। आफ्नो सत्ता जोगाउन सीमा मिचिँदा पनि नबोल्ने शासक, विदेशीले दिएको हन्डीमा बिकेर अत्याचार सहेर बस्ने प्रशासकका कारण पुर्खाले आर्जेको नेपालमा विदेशीले दारा नङ्ग्रा गाडिरहेका छन्। राजा पृथ्वीनारायण शाहले आफ्नै समयमा पनि दक्षिणको छिमेकी महाचतुर छ, होसियार रहनु भनेर उपदेश दिएका थिए। समय बित्यो, व्यवस्था फेरियो, तर दक्षिणको छिमेकीको नीति अझै फेरिएन। अंग्रेजको पालादेखिको मिचाहा प्रवृत्ति अहिले पनि दुरुस्तै छ। नेपाललाई अंग्रेजहरूले घेरामा पारेर अपमानपूर्वक सुगौली सन्धि गराएका थिए। पछिल्लो भारतले नेपालको संक्रमण कालको फाइदा उठाउँदै 1950 को सन्धि गरायो। इन्डियाको जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रले जहिले पनि छिमेकमा अस्थिरता मचाउने, छिमेकका आतंकवादीलाई सहयोग गरिदिने जस्ता कार्य गरेको विभिन्न घटनाक्रमले देखाएको छ। छिमेकमा आगो सल्काएर आफू ताप्ने इन्डियाको अहिलेसम्मको नीति रहँदै आएको छ। यही भएर इन्डियाको राणा विरुद्ध काङ्ग्रेसलाई बोक्यो, काङ्ग्रेस विरुद्ध राजा महेन्द्रलाई सहयोग गर्यो, पञ्चायत विरुद्ध काङ्ग्रेस कम्युनिस्टलाई बोक्यो, काङ्ग्रेस कम्युनिस्ट विरुद्ध माओवादीलाई पालेर राख्यो र राजा ज्ञानेन्द्र विरुद्ध फेरि बाँकी सबैलाई बोक्यो। पछिल्लो समय केपी शर्मा ओली विरुद्ध मधेसी दल उचालेर सीमामा मच्चाएको ताण्डव हामीले देखेकै छौँ। यो सबै कार्यहरू भारतले नेपाल र नेपालीको हितका लागि गरेका थिएन। यो त नेपालमा अस्थिरता होस् र नेपाल सधैँ मगन्ते देश भइरहोस् भन्ने उद्देश्यबाट प्रेरित भएर यस्तो गरेको थियो। नेपाल अस्थिर, गरिब र मगन्ते हुँदा भारतले आफूले चाहेको नेपालमा लागू गर्न सक्छ भने जस्ता अनुचित स्वार्थ पूरा गर्न सक्छ र सधैँ नेपाललाई भारतीय उत्पादन किनेर खान बाध्य बनाउन पनि सक्छ।
र दुःखका साथ भन्नुपर्छ अहिलेसम्म भारत आफ्नो मिसनमा सफल हुँदै आएको छ। हामी नेपाली हाम्रै नेताहरूका कारण सधैँ हार्दै आएका छौँ। यति भएर पनि बेला बेला नेपालको नेतृत्वबाट सही काम पनि भएका छन्। कम्तीमा सही काम भएको बेला समर्थन गर्नै पर्दछ कि कसो? लिम्पिया धुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ किनभने सत्यमेव जयते। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? भारत छिमेकी मुलुकमा आफ्नो प्रभुत्व चाहन्छ। दर्शकबिन फेरि भनौँ, भारत छिमेकी मुलुकमा आफ्नो प्रभुत्व चाहन्छ। नेपाललाई आफ्नो देशको उत्पादनले भरेर एक सोरुम मात्रैमा सीमित गर्न चाहन्छ। भारत यहीँ चुकिरहेको छ। वास्तवमा नेपाल समृद्ध भयो भने भारतले आफ्नो बजार गुमाउँछ भन्ने पीर छ उसलाई, जुन भारतको भ्रम हो। आकार र जनसङ्ख्यामा विश्वलाई नेतृत्व गर्ने ठाउँमा पुग्नु पर्नेमा पिछडिएका देशहरूको सूचीमै भारत अहिलेसम्म लम्पसार परेर बसिरहनुको कारण पनि यही हो। नेपाल समृद्ध भयो भने भारतबाट साइकल किन्ने नेपालीले भारतमै उत्पादन भएको कार किनिदिन्छन्। 100 साइकलको बजार जोगाउन खोज्दा भारत 100औं कारको बजार गुमाइरहेको पनि छ। यो हेक्का उसलाई होस्। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द बिदा दिनुहोस्। नमस्कार।